हालेलुया। जय मसीह सबैलाई। मलाई विश्वास छ तपाईहरु सन्चै हुनुहुन्छ भने, किनभने प्रभु येशूले हामी सबैलाई सन्चो बनाइसक्नु भएको छ। अब म सन्चो छुइनँ भनी कहिले कहिले भन्नुहुन्छ भने त्यो किन रहेछ भन्ने अब हो यही कुरा हामी सिक्दै गइरहेछौँ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि प्रभुले हामीलाई यी दिनहरुमा निरन्तर हो यसरी एउटा संगति गर्नको लागि भनौं जुमबाट साथै यहीबाट अहिले फेसबुकमा लाइभ पनि तपाईहरु कतिजनाले हेरिराख्नु भएको छ। यहाँहरु सबैलाई हाम्रो यो अति न्यानो संगतिमा म पनि स्वागत गर्न चाहन्छु र म विश्वास गर्छु कि आजको दिन परमेश्वरले अझै एकचोटी हाम्रो जीवनमा केही एउटा कुरा त निश्चय पनि गरेर जानु नै हुनेछ। किनभने बाइबलमा हामीले देखेको छौं जतिजना येशू कहाँ आए एकजना पनि आशिषमय नभई उनीहरू फर्केनन्। आज येशू हाम्रो अगाडि शरीरमा नभए तापनि उहाँ आत्मामा उत्तिकै जोश, उत्तिकै जाँगर, उत्तिकै शक्ति र अभिषेकमा हाम्रो माझमा हुनुहुन्छ। किनभने उहाँले भन्नुभयो जहाँ 2 कि 3 छ त्यहाँ म छु तिमीहरूको माझमा। जब प्रभु हाम्रो माझमा हुनुहुन्छ भने हामीलाई अरु के कुरा चाहियो? खाली त्यही हो उहाँ हुनुहुन्छ भन्ने कुरामा तपाई सतर्क हुनुहोस्। मैले सधैँ तपाईहरुलाई भन्दै आएको छु, तपाईहरु मेरो जीवनमा कुरा तब गएर वास्तविक हुन्छ, रियल हुन्छ जब हामी त्यो कुरालाई लिएर सतर्क हुन्छौं। When we are conscious and alert of anything, जुनै कुराको निम्ति हामी एकदम नि सचेत हुन्छौं। तर एउटा कुरा के छ, हामी सचेत अथवा अलर्ट धेरै लामो हुनु सक्दैनौं। वैज्ञानिकहरूले भनेको छ बढीसा बढी मानिसहरू 3-4 सेकेन्ड मथन अलर्ट हुनु सक्छ, त्यसपछि 3-4 सेकेन्ड पछि उनीहरुको ध्यान अर्कोतिर कुदिहाल्छ अरे। हुनु पनि हो। जसो जसो समय बित्दै गयो, धेरै कुरा हुँदै गयो, मानिसको जीवनमा धेरै यस्तो कुरा आकोलाई गर्दाखेरि ती सबै कुराले मानिसको दिमागलाई यति असर पारेको छ कि मानिस 4 सेकेन्ड भन्दा बढी एउटा कुरामा ध्यान गर्न नै उलाई गाह्रो छ। तर जब तपाईहरु मैले केही समय अगाडि तपाईहरुलाई भने होला कि यदि हामीले हाम्रो जीवनमा एकचोटी 17 सेकेन्डसम्म if we could focus for 17 seconds of our life, हाम्रो जीवनमा हामीले यसै गनिकिन 17 सेकेन्ड कुनै एउटै कुरामा हामी एकदम केन्द्रित फोकस हुन सक्यौं भने हो त्यो कुरा चाहिँ नि त्यसले म्यानिफेस्टेसन सुरु भइहाल्छ अरे। अब यो चाहिँ नि हो द सिक्रेट अफ म्यानिफेस्टेसन। मान्छेले प्रकटीकरण भन्छ, तर अब हामीले प्रकटीकरण चाहिँ कसैले आयो प्रार्थना गर्यो, निको भयो, कसैले आयो एउटा केही गर्यो, त्यहाँ केही कुरा प्रकट भयो भन्ने कुरालाई मथन हामीले नहेरौं। तर प्रकटीकरणको शक्ति प्रभुले हामीमा राख्नु भएको छ र जब हामी 17 सेकेन्ड कुनै कुरालाई लिएर एकदम बलियो ध्यान दिनु सक्यो भने त्यो 17 सेकेन्डले चाहिँ नि त्यो प्रकटीकरणको प्रक्रियालाई सुरु गर्दिहाल्छ। हो त्यसरी नै हामीले 17 सेकेन्ड, त्यहाँबाट फेरि अझै 17 सेकेन्ड अलिअलि अभ्यास गर्दै हामी जान सक्यौं भने हाम्रो यो ध्यान भन्ने कुरा के हो भन्नाले परमेश्वरले हामीलाई दिनुपर्ने आशीर्वादहरू आत्मिक दुनियाँमा दिइसक्नु भयो। तपाईलाई जे चाहिन्छ अब त्यो तपाईको दुनियाँमा आउनुको लागि तपाईले अब यहाँ कुनै कुरा छ भने त्यो कुरालाई लिनुको लागि त तपाईको हातले गएर समातेर त्यसलाई ल्याउनु पर्छ नि, यतिकै त आउँदैन नि त। कुनै कुरा हामीलाई चाहिन्छ भने हामीले त्यो लिनु पर्छ। अब हामीले आत्मिक जीवनमा एउटा रिसिभिङ भन्छौं, we need to receive, but how do we receive भन्ने कहिले कहिले त्यतातिर पनि हामी ध्यान दिनुपर्छ। परमेश्वरले दिनुपर्ने आशिष हामीलाई दिइसक्नु भएको छ, जसरी कि अब भनौं न उहाँले हामीलाई दिनुपर्ने आशिष दिइसक्नु भएको छ। अब त्यो आशिषलाई गएर हामीले लिने त्यो कसरी भन्नाले जब तपाईहरु म कुनै एउटा कुरामा एकदम ध्यान दिनु थाल्छौं, ध्यानको अर्थ के हो भन्दाखेरि त्यो कुरासित गएर जोडिने हो। टु बी फोकस, टु मेडिटेट को अर्थ गएर त्यो कुरालाई गएर त्यो कुरासँग जोडिने हो। अब खाली जोडिएर भएन, त्यो ग्रिप स्ट्रङ भएर त्यसलाई तल तान्नुको लागि चाहिँ नि हामीले त्यो मेडिटेसनको टाइम, त्यो फोकस हुने टाइम चाहिँ हामीले अलिकति सक्दोभर बढाउनु चाहिँ नि हामी पर्छ।
जति बढाउन सक्छौँ त्यति स्ट्रङ ग्रिप भएर हाम्रो जीवनमा हाम्रै त्यो ध्यानको शक्तिले त्यसलाई पुल गरेर लिएर आउँछ भन्ने कुरा मैले केही दिन तपाईलाई केही समय अगाडि पनि मैले भनेको थिएँ। तर मलाई के लाग्छ भन्दाखेरि अब त्यही हामी सुन्छौँ, खुसी हुन्छौँ, वाउ हालेलुया प्रेज द लर्ड आमेन, त्यहाँबाट रात गई बात गई भन्छ नि अब हामी त्यसमा फोकस भएर फेरि त्यो एउटा कन्टिन्युसन, एउटा निरन्तरता हामी दिनु सक्दैनौँ। हाम्रो सबभन्दा ठुलो कमजोरी चाहिँ हामीले त्यो कुरामा कन्स्टेन्टली फोकस हामी होइराख्नु सक्दैनौँ। त्यो निरन्तरता दिनु नसकेको लागि हो। त्यो ग्रिप तपाईले सोच्ने बित्तिकै, फोकस हुने बित्तिकै तपाईको ध्यानको शक्तिले त्यसलाई गएर समातिहाल्छ। तर तपाईमा लिएर आउनुको लागि चाहिँ नि त्यो ध्यानको मात्रा बढाउनु पर्यो, त्यसको अलिकति स्ट्रेंथ बढाउनु पर्यो, तब गएर त्यो तपाईको जीवनमा चाँडो आउनु सक्छ। अब हो यसले एउटा कुरा के बताउँछ, we need to learn to be focused। एकदम फोकस हुनुको लागि हाम्रो माइन्डलाई ट्रेनिङ गर्नुपर्छ, नत्र त हाम्रो माइन्ड 4-5 सेकेन्ड 2-3 सेकेन्डमा कता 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 कुदिरहेको हुन्छ। स्पेशली अलि यङ जेनेरेसन्सहरुको माइन्ड त अझै पनि धेरै यस्तो कुराले गर्दाखेरि 2 सेकेन्ड पनि उनीहरुमा बस्दैन। विदिन 2 सेकेन्ड दे आर गन समवेयर भने जस्तै। शैतानले हो यो चाल चलेको लागि हामीलाई कुनै कुरामा फोकस हुनु त्यसले दिएको छैन र फोकस भएर त्यसलाई स्ट्रङली समात्नु दिएको छैन। अझै त्यो फोकसनेसलाई बढाउँदै लगेर त्यसलाई तानेर हाम्रो जीवनमा लिएर आउनु त्यसले दिएको छैन। धेरै चलाक छ दुष्ट। सो द्याट इज जस्ट अब त्यो चाहिँ नि एउटा सुरुमा तपाईहरुलाई एउटा सानो एउटा टिप्स जस्तै म दिन चाहे कि अब हामीले भनौं न यतिका संगतिहरू गरिराखेको छौं, यतिका असल असल कुराहरू सबैबाट सुनिराखेको छौं, विभिन्न पास्टरज्यूहरूबाट सुनिराखेको छौं, तर हाम्रो जीवनमा त्यो सुन्दा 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 खाली इट्स अल इन द बुक, इट्स अल इन द बुक। कहिले कहिले एउटा भनाइ छ नि, यस्तो यस्तो कुराहरू त किताबमा नै राम्रो हुन्छ, यस्तो कुराहरू त किताबमा नै राम्रो हुन्छ नि। हो त्यसरी यस्तो कुराहरू त बाइबलमा राम्रो हुन्छ, बाइबलमा राम्रो हुन्छ, तर हाम्रो जीवनमा त कहिले पनि हुँदैन भन्ने भयो भने त्यो चाहिँ धेरै दुःख लाग्दो कुरा हुनेछ। हाम्रो जीवनमा परमेश्वरले भन्नुभएको एउटा कुरा पनि प्रभुले त भन्नुभएको छ, यदि तिमीहरूले त्यसलाई बुझेको खण्डमा एउटा पनि मिस हुने छैन। त्यसैकारण त उहाँले भन्नुभयो नि त, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो कुरा एउटा पनि तिमीहरूले राम्ररी बुझेर राम्ररी मेरो कुरा प्रति व्यवहार गर्यो भने you will not miss a single promise of God भन्ने नै हो। आमेन। म आज एउटा मलाई के लाग्यो भन्दाखेरि अब हामी केही दिन बस्दाखेरि चाहिँ हामीले कुनै एउटा विषयलाई पनि अलिकति हेर्नु चाहिने महत्त्वपूर्ण छ। we have been encouraging धेरै भयो। अब चाहिँ नि little bit of establishing, अब चाहिँ नि अलिकति स्थापना गर्दै जानुपर्छ, त्यसलाई बिल्ड गर्दै जानु पर्यो। सो आज म विशेष गरी एउटा बाइबलको खण्ड पढिदिन्छु, त्यहाँबाट म प्रभुले हामीलाई कहाँसम्म लिएर जानुहुन्छ म एउटा एकदम नै महत्त्वपूर्ण कुरा आज भन्न चाहन्छु। यो चाहिँ तपाईले खाली सुन्नुहोस्, अहिले नपढ्नुहोस्, सुन्नु होला। पहिलो यूहन्ना 5 को म तपाईलाई म पहिलो यूहन्ना 5 को 4 पढिदिन्छु ल, सुन्नुहोस्। यहाँ यसरी लेखेको छ, For whatever is born of God, अब जे कुरा परमेश्वरबाट जन्मिएको छ, overcomes the world, परमेश्वरबाट जन्मिएकोले संसारलाई सजिलो गरी उले ओभरकम गर्छ, संसारलाई जित्छ। And this is the victory that has overcome the world, and this is the victory, र हामीले विजय यो संसार माथि पाउने कुरा यही नै हो, त्यो चाहिँ नि our faith, हाम्रो विश्वास है। अब संसारलाई जित्ने उपाय हाम्रो विश्वास हो, जुन हामीलाई थाहा छ। खाली विश्वासले नै सबै कुराको निर्णय गर्छ र जीवनमा जस्तै समस्या किन नहोस् ती सबै समस्यालाई सजिलो गरी जितेर हामीलाई विजय अनुभव गराउने शक्ति नै विश्वास हो। र अर्को कुरा यो पनि हामी जान्नु पर्यो,
त्यो तपाईँ र मेरो विश्वासले होइन। हाम्रो विश्वासले जहिले पनि फेल खान्छ, त्यो जान्नु। त्यो हो ह्युमन फेथ। हो, ह्युमन फेथमा पनि पावर छ। संसार चाहिने अहिले जुन विश्वासमा चलिरहेको छ त्यो संसार चाहिने मानिसको विश्वासमा चलिरहेको छ। ह्युमन फेथ, मानिसको विश्वासमा। तर तपाईँ र मलाई चाहिँ हामी कति धन्यको कि परमेश्वरले स्वयं उहाँको पुत्र येशू ख्रीष्टको विश्वास हामीलाई दिनुभएको छ। आमेन। We have the faith of the Son of God. अब हामीसित चाहिने स्वयं परमेश्वरको पुत्रको विश्वास हामीलाई दिएको छ। अब परमेश्वरको पुत्र स्वयं परमेश्वरको विश्वास हामीलाई दिएको छ भने तपाईहरु मैले यो विश्वासलाई सही प्रकारले चलाउनु हामीले जान्यौं भने कुरामा कुरा एउटा उदाहरण दिन्छु ल। तपाईले कसैसित एउटा बक्सिङ खेलिराख्नु बस अरे, तपाईले एउटा बक्सिङ ग्लोभ लगाएर खूब बक्सिङ खेलिराख्नु बस अरे, बक्सिङ खेलिराख्नु बस अरे, साइडमा एकजना व्यक्तिले आएर भन्यो अरे, भाइ यो भाइ बहिनी अथवा हैन जसलाई हो उसलाई उ व्यक्तिले भन्यो अरे, तिमीले त्यो ग्लोभ्स निकाल त भने ग्लोभ्स निकालेर लौ, यो तिमीलाई मैले एउटा मिसाइल दिएको छु, एउटा यति शक्तिशाली हतियार दिएको छु, एकचोटी चलाइदियो त बङ हानेर यसले पुरै भत्काएर लिएर जान्छ भनेर तपाईलाई अब ट्विन्स मोटर होस् अथवा ग्रेनेड होस् अथवा तपाईलाई शक्तिशाली एउटा हतियार तपाईको हातमा थमाइदियो भने तपाईले के गर्नुहुन्छ? हैन हैन म त्यसले लड्दिन, म त बक्सिङ ग्लोभले लड्छु भनेर तपाई भन्नुहुन्न। हो त्यसरी त्यो बक्सिङ ग्लोभ चाहिँ नि तपाईले लिनुहोस् कि एउटा संसारको विश्वास जस्तै, तर अब तपाईहरु मलाई चाहिँ परमेश्वरको विश्वास दिनुभएको छ भने त्यो सबभन्दा शक्तिशाली एउटा मिसाइल नै दिनुभएको। ड्याङ त्यो मिसाइल छोड्ने बित्तिकै सबै ध्वास न्वास पार्छ नि। हो त्यो चाहिँ नि हो त्यसरी एउटा तपाईले लिनुहोस् कि तपाईहरु मेरो जीवनको समस्यालाई समाधान गर्नुको लागि तपाईहरु म मेरो विश्वासमा लड्दा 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 हामी कति भागमा नजानिकिन हाम्रो विश्वासमा लडिरहेको हुन्छौं। मलाई प्रभुले भन्नुभएको छ, मैले मेरो सन्तानहरूलाई मेरो विश्वास दिएको छु, मेरो शक्तिशाली हतियार दिएको छु, तर पनि तिनीहरूले मेरो शक्तिशाली हतियार चलाउँदैनन्। तिनीहरूको त्यो सानो फुच्चे हतियार त्यो बक्सिङ ग्लोभ जस्तै चलाएर बसिराखेको छ। त्यसैकारणले अब उनीहरूले मैले दिएको त्यो शक्तिशाली हतियारको बारेमा उनीहरूले राम्ररी बुझ्नु पर्छ। They will have to know the kind of a weapon that I have given them for this warfare. अब यो लडाईको निम्ति मैले यस्तो शक्तिशाली हतियार दिएको छु, यदि उनीहरूले यो हतियारलाई राम्ररी चिनेर सही प्रकारले प्रयोग गरेको खण्डमा यो हतियारले गर्नु नसक्ने कुनै कुरा छैन, यसले सबै गर्नु सक्छ। त्यसैकारण त प्रभु येशूले भन्नुभयो विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ, उनीहरूको लागि कुनै कुरा असम्भव हुँदैन भन्ने प्रभुले जब भन्नुभएको छ भने आज र केही दिन जसो जसो हामी अगाडि बढिराखेको बेलामा म तपाईहरुलाई यो हतियारको बारेमा अलिकति ज्ञान दिन चाहन्छु। र एकचोटी तपाईले यो हतियारको बारेमा राम्ररी ज्ञान पाउनु भयो भने मलाई लागेको छ यो हतियार चलाउने बित्तिकै यो हतियारले कुनै कुरा पनि अथवा यो हतियारको अगाडि कुनै कुरा, यो हतियार कहिले चुक्दैन। मेरो भनाइमा त्यो हो, यो हतियार कहिले चुक्दैन। त्यसैकारण त यहाँ यूहन्नाले भनेको छ संसारको सबै कुरालाई हामीले सजिलो गरी जित्नु सक्छौं र त्यो के द्वारा? त्यो चाहिने हो त्यो विश्वासद्वारा। र त्यो विश्वास चाहिँ सधैँ जान्नु तपाईहरु मेरो विश्वास हैन, उहाँको विश्वास हामीमा राखिदिएको छ। त्यसैकारण पाउलले भनेको छ गलाती 2:20 मा भनेको छ, and the life that I now live in the flesh, र अब यो शरीरमा म जुन जीवन जिएको छु, I live by the faith of the Son of God, म चाहिँ नि परमेश्वरको पुत्रको विश्वासद्वारा म जिउँछु। किनभने पाउलले देख्यो कि जब उले यो विश्वासलाई प्रयोग गर्दाखेरि उले सबै कुरा गर्न सकेको उले त्यो देखेको हुनाले उले यो थाहा पाए कि अब यो मेरो विश्वास हैन, यो चाहिँ स्वयं परमेश्वरको विश्वास मलाई दिएको छ। र यसको बारेमा हामीले एउटा राम्रो उदाहरण हेर्ने हो भने हामीले यो बाइबलको खण्ड धेरैचोटि हेरिसकेको छौं। मर्कुस 11 को 22, 23, 24 हामीले पहिला पनि हेर्यौं, तर त्यहाँ चाहिँ हामीले अझै एकचोटि अलिकति निगालेर हामीले हेर्यौं भने प्रभु येशूले जब त्यो रुखलाई बोल्नु भयो, बोलेर झरैबाट मारिदिनु भयो,
हो त्यति बेला प्रभु येशूले चाहिँ नि एउटा विश्वासको प्रदर्शन उहाँले गरिराख्नु भएको थियो. द काइन्ड अफ फेथ that Jesus was talking about. त्यसको ठिक्क माथि हेर्नुहुन्छ भने 11:22 मा लेखेको छ, have faith in God. परमेश्वरमा विश्वास गर भनेर भनेको छ, तर त्यहाँ ओरिजिनल टेक्स्टमा भनेको छ have God kind of faith. परमेश्वर प्रकारको विश्वास तिमीहरुमा हुनुपर्छ. किन प्रभुले त्यो भन्नुभयो? किनभने प्रभुलाई थाहा थियो अब समय आउने छ म नजाने अगाडि म यिनीहरुलाई यो विश्वास दिएर म जाने छु. जुन विश्वासलाई उहाँले यो संसारमा उहाँ हुने बेलामा उहाँले त्यो विश्वासको प्रदर्शन गरेर सबै असम्भव कुरालाई उहाँले सम्भव तुल्याउँदै जानुभयो. यो विश्वासको अगाडि मरेको पनि बौरी उठ्यो. यो विश्वासको अगाडि हरेक प्रकारको रोग निको भयो. यो विश्वासको अगाडि सबै भूत आत्माहरू भागे. यो विश्वासको प्रदर्शन र त्यो विश्वास चाहिँ नि प्रभु येशूले परमेश्वर प्रकारको विश्वास चाहिँ कस्तो हुँदा रहेछ त्यो उहाँले देखाउँदै जानुभयो. र जुन दिन उहाँ क्रुसमा मरेर जानुभयो उहाँले हामीलाई त्यो जब पवित्र आत्मा आउनुभयो पेन्टेकोस्टको दिनमा, एउटा कुरा याद राख्नुहोस्, द स्पिरिट अफ फेथ हैज कम. पेन्टेकोस्टको दिनमा फेरि अझै एउटा विशेष आत्मा, पवित्र आत्मा, जुन विशेष आत्मा चाहिँ विश्वासको आत्माको रूपमा आएर तपाई हामी जतिले प्रभुलाई ग्रहण गरेको छौं हाम्रो हृदयमा त्यो विश्वासको आत्मा, त्यो विश्वास आएर बसिसकेको छ. आमेन. अब नम्बर 1 तपाई ढुक्क हुनुहोस्. तपाईले एकचोटी अब यो विश्वासको बारे तपाईले राम्रो गरी बुझ्नु भयो भने यो विश्वासले बाँकी सबै कुराको निर्णय गर्छ. It is this faith that will decide rest of the thing. बाँकीको सबै कुरा. तपाई उन्नतिको बारेमा जति पढ्नुहोस्, चंगाईको बारेमा जति पढ्नुहोस्, अथवा जुनै विषयको बारेमा तपाईले जति जाने तापनि त्यो सबैलाई हुनु आउनु दिने चाहिँ विश्वास नै हो. विश्वासले नै त्यो सबै कुरालाई हुनु आउनु दिन्छ. त्यसैकारण आज मानिसले I have seen people अति उन्नतिको बारेमा कुरा गर्छ, अति उन्नति, but they never seems to prosper. Why? अब कति मान्छेले healing and they never seems to be getting healed. उनीहरु निको नभएको मैले देखेको छु. उनीहरु उन्नतिमा नबढेको मैले देखेको छु. धेरै यस्तो कुराहरु उनीहरुलाई थाहा छ, तर पनि उनीहरुको जीवनमा त्यो थाहा भएको कुराले काम किन गरेन? किनभने बाइबलमा भनेको छ उनीहरुले जति कुरा सुने त्यो सुनेको कुराले उनीहरुलाई फाइदा भएन, किनभने उनीहरुले त्यहाँ विश्वास नमिलाको लागि. बिकज सबै ज्ञान त आयो, तर त्यो भित्र उनीहरुले कसरी विश्वासलाई त्यो कुराको निम्ति चलाउनु पर्ने हो. How to use faith for healing. चंगाईको लागि कसरी विश्वास प्रयोग गर्ने, अब उन्नतिको लागि विश्वास कसरी प्रयोग गर्ने, अथवा डेलिभरेन्सको लागि कसरी विश्वास प्रयोग गर्ने. They did not know how to mix that faith. त्यो ज्ञानमा चाहिँ उनीहरुले त्यो विश्वास राख्न नजानेको लागि it did not profit them भनेको छ. उनीहरुलाई फाइदा भएको छैन. आज क्रिस्चियन जगतमा पनि धेरै विश्वासीहरु मैले देखेको छु कि उनीहरुको जीवनमा साच्चै पनि एउटा सानो आशिषको लागि पनि उनीहरु धेरै छटपटाइराछन्, धेरै गाह्रो अप्ठ्यारो भइराखेको छ. बेला बेलामा त सानो परिस्थिति आउने बित्तिकै उनीहरुको मुखबाट निस्केको कुरा सुन्नु पर्छ. अविश्वास नै अविश्वास, डर, चिन्ता, फिक्री, त्रास. किनभने they never understood faith. विश्वासलाई नबुझेको लागि हो. विश्वासलाई चाहिँ नि एउटा खाली के बनायो, एउटा धार्मिक एउटा भनाइ हैन. अब फर एक्जाम्पल कहिले म कहाँ आउँछ के मान्छेहरु, अब यो भन्दाखेरि अप्ठ्यारो नमान्नु र तपाईहरु कति जनालाई यो कुरा कसरी लाग्छ तपाईले अलिकति ध्यान दिनु ल. अब उनीहरु आउँछन्, यत्रो चिठीहरु लिएर आउँछन्, मलाई चिठी दिन्छन्, म चिठी पढ्छु, पढ्दा लास्टमा उनीहरुको टार्गेट दे आर आस्किङ मनी, र लास्टमा भन्छ
म काम गर्दिनँ, आई लिभ बाई फेथ, त्यसै कारणले गर्दाखेरि अब चर्च बनाउनु छ, यो गर्नु छ, त्यो गर्नु छ, प्लिज गिभ मी मनी बिकज आई लिभ बाई फेथ। त्यहाँबाट मलाई हाँस उठ्छ र मैले भने भाइ विश्वास के हो थाहा छ? असल विश्वासमा बस्ने व्यक्तिहरू त सबभन्दा एकदम नै आशिषमय मालामाल व्यक्तिहरू हुन्, किनभने विश्वासमा जिउनेहरूले माग्दैनन्, विश्वासमा जिउनेहरूले दिन्छन्। अहिले त उनीहरूले के गर्न थाले भन्दाखेरि अब कामै नगरेर मागेर हिँड्नु चाहिँ विश्वास अरे, काम नगर्नु चाहिँ विश्वास अरे। तर मैले उनीहरूलाई भन्छु पावलले त भनेको छ काम नगर्नेहरूले त खाना पनि नखाने। पैसा दिनु त परे जाओस्, खाना पनि खानु अधिकार छैन, किनभने मैले बाइबलमा देखेको छु यो व्यक्तिहरू विश्वासमा हिँड्दाखेरि उनीहरूले सिंहको मुख बन्द गरिदिए, विश्वासमा हिँड्दाखेरि लाल समुद्र फाक गरिदिए, विश्वासमा हिँड्दाखेरि मरेकोलाई बौरी उठाए, विश्वासमा उनीहरू हिँड्दाखेरि उनीहरूको चरणमा सुन चाँदी हिरा मोती लाइन लाग्यो, विश्वासमा हिँड्दाखेरि त्यो चेलाहरू बाइबलमा भनेको छ कि उनीहरूले सबै घर जग्गा जमिन बेचेर लिएर आएर रुपियाँ पैसा प्रेरितहरूको चरणमा राखिदिए। रियल विश्वासमा हिँड्ने व्यक्तिहरूको जीवन चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले हेर्यौं भने अहिले जुन प्रकारको विश्वास मानिसले भन्छन्, एकदम नै मैले के थाहा पाएँ भन्दाखेरि साँच्चै पनि विश्वासको मूल अर्थ नबुझेको। त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ प्रियजन हो तपाईहरु, मैले विश्वास के हो भन्ने कुरालाई हामीले राम्ररी बुझ्नुपर्छ। तर आजको दिन म विशेष गरी पछि बरु मैले के समय अगाडि मैले विश्वासको के क्लासहरू लिएको थिएँ र आज पनि अलिकति म तपाईहरुलाई विशेष गरी एउटा मेन कुरा चाहिँ के भन्न चाहन्छु, त्यसपछि पछि हामी बिल्ड अप गर्दै जाउँला। सबभन्दा एउटा भनाइ छ के, कुनै कुराको बारेमा तपाईले फर एक्जाम्पल बुझ्न चाहनुहुन्छ भने हरेक कुराको पोजिटिभ नेगेटिभ हुन्छ। मान्छे खाली पोजिटिभ तिर मथन बुझ्नेतिर मथन लाग्नु हुँदैन, त्यसको नेगेटिभ कुरा पनि बुझ्नुपर्छ। जब नेगेटिभ पोजिटिभ बुझेर हामीले सही प्रकारले व्यवहार गर्दाखेरि त्यहाँ चाहिँ नि अब एक प्रकारको हुनुपर्ने कुरा हुनु थाल्छ। सो इट इज गुड टु अल्सो नो सम अफ द मोस्ट डेन्जरस एलिमेन्ट दैट कम्स अगेन्स्ट योर फेथ। हाम्रो विश्वासको विरुद्धमा आउने ती कुराहरूको बारेमा हामीले बुझ्नुपर्छ। सर्वप्रथम विश्वासको लागि कहिले प्रार्थना नगर्नुहोस्। तपाईले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको पछि परमेश्वरको स्वयं विश्वास आएर तपाईको हृदयमा बसिसकेको छ। अब यो विश्वासले जे पनि गर्न सक्छ। विश्वास प्रार्थना गरेर आउँदैन, विश्वास आइसक्यो। प्रभु मलाई विश्वास दिनुहोस् कि म यो गर्न सकौं, प्रभु मेरो विश्वास भनौं न एकदम ठुलो बनाइदिनुहोस् ताकि म त्यो गर्न सकौं भनेर प्रार्थना नगर्नुहोस्। किनभने बाइबलमा प्रभुले भन्नुभयो एउटा सानो राईको गेडा जस्तै, एउटा राईको दाना जस्तै विश्वास भए पनि पुग्छ भन्नुभयो। इभन इफ यु हेभ फेथ लाइक ए मस्टर्ड सीड। र बाइबलमा भनेको छ रोमीको 12:3ले भनेको छ उहाँले बराबर नापको विश्वास हामी सबैलाई दिइसक्नु भएको छ। सो यु हेभ अल द फेथ दैट यु नीड। तपाईको जीवनमा तपाईलाई चाहिने सबै विश्वास आइसकेको छ। आमेन। किनभने त्यो स्वयं परमेश्वरको पुत्रको, स्वयं परमेश्वरले नै उहाँको विश्वास दिनुभयो। किनभने उहाँलाई थाहा थियो तपाईहरु मेरो विश्वासले केही गर्न सक्दैन, त्यसैकारण उहाँले उहाँको विश्वास हामीलाई दिनुभएको छ। तर शैतान धेरै चलाक छ, उले त्यो विश्वासलाई रोक्नु कोसिस गर्छ। फेथ इज नट अ प्रब्लम। विश्वास चाहिँ अब समस्या भएन, विश्वास पर्याप्त मात्रामा आइसक्यो। अब समस्या के हो? त्यही हामीले देख्छौं एक दिन एकजना बाउले प्रभु कहाँ आफ्नो छोरालाई लिएर आउँछ र भन्छ मेरो छोरालाई शैतानले कहिले आगोमा फाल्छ, कहिले पानीमा फाल्छ। मैले तपाईको चेलाहरू कहाँ लिएर आएको थिएँ, मैले सर्ट भनेकै स्टोरी। उनीहरूले केही गर्न सकेन। प्रभु तपाईले केही गर्नु सक्नुहुन्छ भने क्यान यु डु समथिङ भन्दाखेरि प्रभुले भन्नुहुन्छ डु यु बिलिभ, तिमीले विश्वास गर्छौ म गर्न सक्छु भनेर भन्दाखेरि त्यो बाउले राम्रो जवाब दिन्छ। त्यो बाउले भन्छ हेल्प मी माई अनबिलिभ। बाउले थाहा पाउँछ कि मेरो जीवनमा अविश्वासले काम गरिरहेछ।
मेरो जीवनमा कुनै यस्तो कुराले काम गरिरहेछ जसले गर्दाखेरि म विश्वासै गर्नु सकेको छुइनँ। किनभने यो बाउले यो छोरालाई सानोबाट, यो छोरा बिरामी थियो, यो छोरालाई निको पार्नुको लागि कहिले वैद्यकोमा, डक्टरकोमा भनौँ न, अब जो कहाँ लिएर जानुपर्ने जाँदा जाँदा बाउ चाहिँ हत्तु र हैरान भइसकेको र लास्टमा त मेरो छोरा त निको हुँदैन, अब त यसरी नै मर्छ होला भन्ने प्रकारको विचार लिएर बसेको थियो। यदि तपाईहरु कसैमा त्यस्तो कुरा छ भने अब म त यहाँबाट बढ्दिनँ, मेरो जीवन त राम्रो हुँदैन, सायद म त चाँडो मर्छु होला, डाक्टरले पनि यो भनेको छ, डाक्टरले पनि त्यो भनेको छ भनेर सुन्दा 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 लास्टमा गएर तपाईको जीवनमा हो त्यो कुरा बलियो गरी बसिसकेको हुन्छ। यो बाउको जीवनमा पनि त्यस्तै भएको थियो र बाउले भन्छ प्रभुलाई, प्रभु मलाई थाहा छ तपाईले सबै गर्नु सक्नुहुन्छ, खाली मेरो अविश्वासले गर्दा, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, हेल्प मी इन माई अनबिलिफ। र अब म आज र केही दिन तपाईहरुलाई चाहिने, आई वान्ट टु हेल्प यु सी योर अनबिलिफ। तपाईको अविश्वासलाई अलिकति म देखाइदिन चाहन्छु। अविश्वासको धेरै रूप हुन्छ है, अविश्वासको धेरै रूप हुन्छ। किनभने साँचो तपाईले विश्वास गरेको भए तपाईले त्यो नगर्ने भन्ने कुराहरु आउँछ। फर एक्जाम्पल बाइबलले भनेको छ फेथ वर्क्स बाय लभ। हामीले हेर्यौं भने यहाँ लेखेको छ एफिसीमा, एफिसीको गलातीको 6 को कहाँ लेखेको छ, यहाँ आयौं हामी, यहाँ लेखेको छ, एक सेकेन्ड, त्यो चाहिने हो faith works by love। म तपाईलाई पढिदिन्छु। 5 को 6 पढौं। गलाती 5 को 6 मा यसरी लेखेको छ, सुन्नुहोस् है। अब विश्वासले कसरी काम गर्छ। तपाईमा विश्वास प्रशस्त छ, विश्वासको लागि अरु प्रार्थना नगर्नुहोस्। सबभन्दा शक्तिशाली विश्वास तपाईलाई दिएको छ, त्यो स्वयं परमेश्वरकै विश्वास हो। पहिला त्यो बुझ्नु पर्यो प्लिज प्रियजन, पहिला त्यो बुझ्नु पर्यो। त्यही विश्वासमा उहाँले चन्द्रमा बनाउनु भयो, त्यही विश्वासमा उहाँले ताराहरू बनाउनु भयो, त्यही विश्वासमा उहाँले घाम बनाउनु भयो, त्यही विश्वासमा मरेकोलाई बौरी उठाउनु भयो, त्यही विश्वासमा त्यो लाल समुद्रलाई फाक गर्नुभयो, त्यही विश्वासले उहाँले सबै गर्नुभयो र अन्तमा त्यो विश्वास तपाईलाई दिएर जानुभयो। र येशू नजाने अगाडि के भन्नुभयो थाहा छ? जब म फर्केर आउँछु तिमी त्यो विश्वासमा अडिएर बसेको पाउँछु कि पाउँदिन भनेर सोध्नु भएको छ। विल आई फाइन्ड फेथ द फेथ दैट आई गेभ यु। मैले जुन विश्वास दिएर गएको थिए तिमी हो त्यही विश्वासलाई समातेर बसेको पाउँछु कि पाउँदिन? न तिमीले फेरि मेरो विश्वासलाई साइड लगाएर फेरि आफ्नो सानो बक्सिङ ग्लोभ लगाएर सुरु भयो। मैले यत्रो शक्तिशाली हतियार दिएर गए, त्यसलाई मतलबै गरेन, फेरि अब आफ्नो हो संसारमा। आज संसारको मानिसले त गर्यो, एउटा संसारको विश्वासमा संसारको मानिसले त फंक्सन गर्यो, तर दुःख लाग्दो कुरो चाहिँ नि विश्वासीहरू पनि जसले यति शक्तिशाली विश्वास पाएको छ उनीहरूले त्यो विश्वासलाई साइडमा लगाएर उनीहरूले अब मानिसको विश्वासमा उनीहरू काम गर्न थालेको लागि नो रिजल्ट नभएको कारण त्यही हो। नत्र त तपाईले उहाँले दिनुभएको प्रकारको विश्वास चलाउनु भयो भने त्यो विश्वासमा कुनै कुरा असम्भव हुँदैन। यो विश्वासले सबै कुरा गरेरै छोड्छ, किनभने परमेश्वरले यो विश्वासलाई त्यस्तो बनाउनु भएको छ जुन विश्वासमा उहाँ आफैले पनि काम गर्नुहुन्छ। आमेन। सो यो चाहिने फाउन्डेसन हो, यो पहिला बुझ्नु पर्यो। ममा यस्तो शक्तिशाली विश्वास आएर बसिसकेको छ, तर यो विश्वासले काम किन गर्न सकेन? किनभने यहाँ गलातीको 5 को 6 ले भनेको छ फर इन क्राइस्ट जीसस। अब ख्रीष्ट येशूमा, अघि बहिनीले भन्नुभयो नि बप्तिस्मा दिनु मिल्छ कि मिल्दैन, यही छ। फर इन क्राइस्ट जीसस neither circumcision nor uncircumcision। अब ख्रीष्ट येशूमा खतना अथवा बेखतना त्यो कुनै कामकै छैन। अब एउटै कुराले काम गर्छ,
अब तिम्रो विश्वासले चाहिँ नै प्रेमद्वारा नै काम गर्छ। ख्रिस्टमा खतना बेखतना, नर र नारी, इन्डियन, अब नेपाली, अमेरिकन, अफ्रिकन, अब यो सब कुनै मतलबकै कुरा भएन भनेको। अब एउटै कुराले काम गर्छ, अरू त्यो चाहिँ नि के हो? फेथ वर्क्स बाई लभ, प्रेमद्वारा नै अब यो विश्वासले काम गर्दछ। सर्वप्रथम एउटा कुरा हामीले के जान्नु पर्यो कि आज हाम्रो विश्वासले काम गरिराखेको छैन भने हामीले सर्वप्रथम मेरो प्रेमको जीवन कस्तो छ, मेरो प्रेमको हिँडाइ कस्तो छ, मैले प्रेमको कुरालाई लिएर कसरी व्यवहार गरिराखेको छु, प्रेमको कुरालाई लिएर म कहाँ छु, कतातिर छु। किनभने बाइबलमा लेखिएको छ प्रभु येशूले जब त्यो भिडलाई देख्नुभयो उहाँ प्रेमले पहिला भरिनु भयो। हेर्नुहोस् है, पहिला निको पार्नु भयो त्यसपछि प्रेमले भरिनु भयो भनेको छैन। पहिला उहाँ प्रेमले भरिनु भयो, त्यो प्रेमले बसी नसक्ने उहाँलाई बनाएपछि गएर उहाँले सबैलाई निको पार्नु भयो। उहाँको विश्वासले तब गएर काम गर्यो जब उहाँले आफ्नो हृदयलाई त्यो प्रेमले भर्न दिनुभयो। त्यो हृदय प्रेमले भरिदा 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 यति भरियो कि बसी नसक्ने भएको हुनाले गएर उहाँले त्यो सबै रोगीहरूलाई निको पारे। तर आज हामीले प्रार्थना गर्छौँ बरु मान्छे भनौँ न, अब रोशन भाइ नरिसाउनु है अब यो 12 भनौँ न, यो चेलाहरूले त्यो केटालाई पालैसित प्रार्थना गरेको थियो। चेलाहरूले पालैसित प्रार्थना गरेको पछि किन निको भएन? उनीहरूको विश्वासले कामै गरेको थिएन। किन उनीहरूको विश्वासले काम गरेको थिएन? किनभने यो चेलाहरू प्रेमको कुरालाई लिएर प्रभुको समयमा त जिरो थियो। चेलाहरू प्रभुको समयमा उनीहरू त तो छाड कि म छाड थियो, यो ठुलो कि म ठुलो, अरे बाप रे, उनीहरूमा त प्रतिस्पर्धा थियो। प्रभुको नजिक कोही जाँदाखेरि त होइन, त यता आइज, म हुनुपर्छ प्रभुको नजिक। गर्दा गर्दा एक दिन त के भयो भन्दाखेरि योहन्नाको आमा आएर, योहन्ना र याकुबको आमा आएर प्रभुलाई भन्छ, प्रभु अब तपाईँको राज्यमा आउँदाखेरि मेरो यो छोरा दुईटालाई त दायाँ बायाँमा राख्नु पर्यो, अरू म जान्दिनँ प्रभु। त्यसको मतलब तपाईँले एउटा कुरा याद राख्नुहोस्, प्रभुले भन्नुभयो नि, पछि चेलाहरूले घरमा गएर सोध्यो, प्रभु यो दुष्ट आत्मा हामीले किन धपाउन सकेनौँ प्रभु भनेर सोद्धाखेरि प्रभुले भन्नुभयो, उपवास, कति आत्माहरू त उपवास प्रार्थनाद्वारा जान्छ भन्नुभयो नि। किनभने यो चेलाहरू यति शारीरिक थिए, तिमीहरू त उपवास बस के, तिमीहरू त प्रार्थना गर, अझै उपवास बस, किनभने तिमीहरूको हृदयमा प्रेमै छैन। दुष्टले थोरै मान्छ तिमीहरूको कुरा, तिमीहरूको विश्वासले थोरै काम गर्छ, किनभने तिमीहरू त पुरा शारीरिक। त्यसै कारण तिमीहरू त बरु उपवास बस, तिमीहरू त प्रार्थना गर। त्यहाँबाट जब उपवास प्रार्थना बस्दाखेरि तिम्रो त्यो शारीरिक कुरा तल जान्छ, त्यहाँबाट प्रेम माथि आउँछ भने जस्तै। बुझ्नुभयो? उपवास प्रार्थना कसले बस्नुपर्छ? त्यो व्यक्ति जसले तिनीहरूको जीवनमा प्रेम भन्ने कुरा सुन्न पाउँछ नि, उपवास प्रार्थना तिनीहरू बस्नुपर्छ असलमा। जसको जीवनमा प्रेमै छैन, यो चेलाहरूको जीवनमा प्रेम थिएन। That's why Jesus had to tell them, you better fast and pray because you people are all the time only living in the flesh. खाली शरीरमा छौ तिमीहरू। हो त्यसरी अब हामीले एउटा कुरा यहाँ अहिले के गरिराखेको छौँ भन्नाले, तपाईको विश्वासले काम गरेको छैन भने त्यो विश्वास जुन परमेश्वरको विश्वास हो, यदि त्यो परमेश्वरको विश्वासले काम गरेको छैन भने त्यो विश्वासलाई काम गर्नु नदिने कुराले त्यहाँ तपाईलाई रोकेको छ। एउटा भनाइ छ, हेर्नुहोस् है, प्रेम यसरी आइराखेको बेलामा जब कुनै कुराले त्यसलाई बाधा दिन्छ भने छेकिन्छ, यसलाई हटाउने बित्तिकै विश्वासले गएर काम गरिहाल्छ।
सुन्नुभयो? तपाईहरु मलाई अब विश्वासको खाँचो छैन, तपाईहरु म अब भनौं न ठुलो विश्वासको खाँचो पनि छैन, जति मात्रामा काम गर्नुपर्ने हो त्यति मात्रामा काम गर्नु सक्ने विश्वास आइसक्यो। एकचोटि तपाईले त्यो अविश्वासलाई हटाउने बित्तिकै गएर विश्वासले काम गर्छ। र प्रेममा नहिँड्नु पनि एउटा अविश्वासको चिन्ह हो, किनभने तपाईले विश्वास साच्चै गरेको भए you would walk in love. किन? I believe in love. बुझ्नुभयो? यदि तपाईले भन्नुहुन्छ म प्रेम र प्रेमको शक्तिलाई म विश्वास गर्छु भनी तपाईले भन्नुहुन्छ भने तपाई साच्चै पनि हरेक स्थितिमा तपाई प्रेममा हिँड्नु हुनेछ। जुन दिन तपाई प्रेममा हिँड्नु हुन्न त्यो दिन तपाईले भन्नुहोस् कि म साच्चै विश्वास गर्छु भन्ने कुरा यो झुटा हो। किनभने तपाईले विश्वास केसलाई गर्ने? विश्वास त्यो प्रेमलाई गर्ने जुन प्रेमले सबै असम्भवलाई सम्भव तुल्याउँछ अन्तमा गएर। I believe in love. That's why I walk in love. That's why I deal in love. That's why I talk in love. That's why I think in love. That's why I do everything in love. मबाट प्रेम बाहेक अरु कुनै कुरा मेरो जीवनबाट निस्किन्न भन्ने एउटा तपाईले सधैँ त्यतातिर तपाईले धेरै ध्यान दिनुहुन्छ। तर आज यदि तपाईले त्यो गर्नु भएको छैन भने त्यो पनि एक प्रकारले अविश्वासको चिन्ह हो। तपाईले त्यो जान्नुहोस्। तपाई साच्चै पनि त्यो प्रेमलाई तपाईले विश्वास गर्नुहुन्छ भने तपाई you would always walk in love so that तपाईको विश्वासलाई कहिले पनि बाधा हुने छैन। पाउलको जीवनलाई हामीले राम्रो गरी हेर्यौं भने पाउलले पनि उसको जीवनमा जब उसले देखियो उ जति मात्रामा, किनभने अब पाउलको जीवन त एउटा यस्तो जीवन थियो तपाई र मलाई थाहा छ कि उ प्रभुको निम्ति अगाडि बढ्दाखेरि कति बाधा विघ्न खेदो कुटाई पिटाई चुटाई थुकाएर हेपाएर हेलाएर ओहो पाउल जति कसले सहेको छ। उ त सधैँ मन तितो बनाएर हिँड्नु सक्थ्यो, उ त सधैँ मनमा रिस लिएर हिँड्नु सक्थ्यो। तर पाउलले यो निर्णय गर्यो म कहिले मेरो हृदयमा रिस लिएर हिँड्दिन, म कहिले पनि कसैको विरोध लिएर हिँड्दिन, तर म जहिले पनि हिँड्छु पनि म प्रेममा हिँड्ने छु। Paul decided to walk in love despite of so many. अब पाउल चाहिँ नि प्रेममा हिँड्नु निर्णय गर्यो जबकि उसको दायाँ बायाँ उलाई सताउने दुःख दिने त्यतिका कुरा हुँदा हुँदै पनि। तर पाउलले भन्यो म मेरो यो हृदयलाई एक सेकन्ड पनि तितो हुनु म दिदिन, किनभने पाउललाई थाहा थियो हितोपदेशको पुस्तकमा लेखिएको छ हे मेरो छोरा तेरो हृदयलाई जोगाएर राख, किनभने जीवनको मूल त्यहीबाट फुटेर निस्किन्छ। हालेलुया। त्यो जीवनको मूल चाहिँ किनभने विश्वास हृदयको हो। फेथ इज अफ द हार्ट। विश्वास हृदयको हो। विश्वास तपाईको हृदयमा दिएको छ। तपाईको हृदयबाट नै त्यो विश्वास जब निस्केर आउँछ त्यो विश्वासले सबै जीवनको मूल फुटाइदिन्छ। त्यसैकारण त पाउललाई थाहा थियो म मेरो हृदयलाई जोगाएर राख्नु पर्छ। त्यहाँबाट त्यस्तो सतावटको माझमा पनि उले पहिलो कोरिन्थीको 13 मजा गरी लेख्यो। उले भन्यो यदि ममा यो पहाडे हटाउने विश्वास भए तापनि यदि ममा प्रेम छैन पनि म त व्यर्थै नै। त्यहाँबाट पाउललाई थाहा थियो म एउटा यस्तो कामको लागि आएको छु, म यो सबै काम गरेर भ्याउनै पर्छ, परमेश्वरको राज्य म स्थापित गरेर जानै पर्छ, परमेश्वरको इच्छा म पूरा गर्नै पर्छ, किनभने मेरो निम्ति त जिउनु केवल ख्रीष्ट हो, अरु बाँकीको कुरा मलाई मतलब छैन भनेर। र उले यो थाहा पायो कि परमेश्वरको काम परमेश्वरको शक्ति तब माथन गएर मेरो जीवनबाट प्रबल हुन्छ when I walk in divine love। जब म प्रेममा हिँड्छु। त्यहाँबाट पाउलले आफूलाई त्यो प्रेममा यति हिँडाउनु थाल्यो कि हामी देख्छौं पाउलको जीवनमा त्यस्तो आज तपाईहरु मलाई एउटाले केही भन्नुहुन्न, तपाईहरु मलाई कसैले अलिकति विरोध गर्नुहुन्न, तपाईहरु मलाई कसैले अलिकति खसाउनुहुन्न, तपाईहरु मलाई कसैले अलिकति छुनुहुन्न, ओहो हामी त के भनौं, we are ready to explode। Boom।
It doesn't work like that. त्यसरी हुँदै हुन्न। तपाई एउटा साँचो त्यो विश्वासको जीवनमा हिँडेर ती अग्रजहरूले जुन प्रकारको काम देख्यो नि विश्वासको काम, तपाईहरु मैले पनि त्यो देख्न चाहन्छौं भने the first thing you need to know, एउटा कुरा तपाईहरु मैले जान्नु पर्यो, faith works by love. तपाईको मुखमा थुकिदिए तापनि, अब मैले यो त साह्रै गाह्रो कुरा भने तपाईलाई, तापनि अब तपाईले आफूलाई त्यतातिर, मलाई खाली एउटा प्रश्न म तपाईलाई सोध्छु, परमेश्वरको लागि तपाई भनौं न, अथवा अब तपाईको जीवनमा कति मात्रामा तपाईले परमेश्वरको आशीष देख्न चाहनुहुन्छ, परमेश्वरको काम कति मात्रामा गर्न चाहनुहुन्छ, जति मात्रामा आशीषमय तपाई हुनु चाहनुहुन्छ तपाई हुनु सक्नुहुन्छ, जति ठूलो काम प्रभुको लागि गर्न चाहनुहुन्छ तपाई गर्न सक्नुहुन्छ, तर it will all be decided, सबै कुरा अन्तमा त्यो विश्वासले निर्णय गर्छ। Your faith will decide which giant you will kill to be the next king of Israel भन्छ। अब तपाईको विश्वासले निर्णय गर्छ कि कुन चाहिँ राक्षसलाई तपाईले ढालेर तपाई अगाडि बढेर त्यो आशीषको मुकुट लगाउने, हैन? तपाईको विश्वासले निर्णय गर्छ। It is your faith that will decide. तपाईको विश्वासले निर्णय गर्छ कि अब नेक्स्ट मरेको कुन चाहिँ व्यक्तिलाई तपाईले उठाउनुहुन्छ, तपाईको विश्वासले निर्णय गर्छ कि अब नेक्स्ट कुन चाहिँ रोगीलाई तपाईले निको पार्न चाहनुहुन्छ, तर तपाईको विश्वासले काम गर्दैन जबसम्म त्यो विश्वासमा टन्न गरी प्रेम देखा पर्दैन, किनभने विश्वास प्रेमद्वारा नै काम गर्दछ। प्रियजनौ, म तपाईलाई भन्न चाहन्छु, आज बरु यसमै म अलिकति टाइम बिताउन चाहन्छु ताकि हामीले प्रेमलाई यति हल्का नसोचौं। है, प्रेम त भनौं न, तपाईको हातमा एउटा बन्दुक थमाइदिएको छ, विश्वास हो भने त्यो भित्र गोली चाहिँ प्रेम हो। त्यो गोलीले निर्णय गर्छ कि कत्रो ठुलो के कुरालाई मार्ने हो, त्यो गोलीले निर्णय गर्छ भने जस्तै। That's what love is. तपाईको विश्वासले कति ठुलो काम गरेको तपाई देख्न चाहनुहुन्छ। फर एक्जाम्पल, हामीले परमेश्वरलाई हेर्छौं, वाउ परमेश्वरले त सबै गर्न सक्नुहुन्छ भनेर भन्छ, हैन? किन? बिकज गॉड इज लभ। उहाँ परमेश्वर हुनुहुन्छ भनेर गरेको हैन, उहाँ परमेश्वर हुनुहुन्छ भनेर उहाँले गर्नु भएको हैन, उहाँले गर्नु सक्नु भएको कारण किनभने उहाँ 24 घण्टा प्रेम नै हुनुहुन्छ। He walks by love. उहाँको प्रेमले नै यो सबै हुनु आउनु दिएको। उहाँको विश्वासले तब गएर काम गर्यो जब उहाँले प्रेम गर्ने निर्णय गर्नुभयो। त्यसैकारण त उहाँले भन्नुभयो नि, संसारलाई उहाँले जित्नु भयो, संसारलाई अरु कुनै कुराले सकेको थिएन टुङ्गोमा लगाउनु। पाप आको पछि व्यवस्था दियो सकेन, नियम दियो सकेन, कुनै कुराले सकेन, तर अन्तमा परमेश्वरले भन्नुभयो, I will love the world. म संसारलाई माया गर्नेछु, प्रेम गर्नेछु। त्यसैकारण त for God so loved the world भन्नुभयो। परमेश्वरले यस्तो प्रेम गर्नुभयो भनी भनिएको छ। हो, त्यसैकारण आजको दिन म तपाईहरुलाई यो क्षेत्रमा अझै अलिकति यस्तै प्रकारले म राखिदिन चाहन्छु कि तपाईहरु मेरो जीवनमा साच्चै पनि परमेश्वरको त्यो महान काम देख्न चाहनुहुन्छ भने अरु उपाय छैन। उपाय यही नै हो, त्यो चाहिँ विश्वास प्रेमद्वारा नै काम गर्छ। तर अहिले हामी एउटा यस्तो संसारमा बसेको छौं, दुश्मनीले सीमा नाङ्गेर गयो, झैझगडाले सीमा नाङ्गेर गयो, एउटाले अर्कोको विरोध गर्ने सीमा नाङ्गेर गयो, एउटाले अर्कोलाई खसाउने सीमा नाङ्गेर गयो, कम्पिटिसन, एउटाले अर्कोसितको कम्पिटिसनले सीमा नाङ्गेर गयो, एउटा मिनिस्ट्रीले अर्को मिनिस्ट्रीसित कम्पिटिसन गरेको छ, यतिसम्म कि एउटा प्रचारकले अर्को प्रचारकसित कम्पिटिसन गरिरहेछ। ओ, एउटा वर्शिप लिडरले अर्को वर्शिप लिडरसित कम्पिटिसन गरिरहेछ, एउटा गीत लेखकले अर्को गीत लेखकसित कम्पिटिसन गरिरहेछ। ओरे बाप रे बाप रे, नो वन्डर एउटा रुगा आउँदाखेरि त्यहाँबाट
Because the faith is not working. Because your faith is not working. एउटा सानो रुगा आयो खत्तम, झन् यो कोरोनाको पछि त सबै पाल भित्र पसिसक्यो। तर प्रभु येशूलाई हेर्नुहोस्, कोरीहरूको माझमा जानुभयो, कोरीहरूलाई छुनुभयो, nothing happened to Jesus. प्रभुलाई केही भएन। किनभने उहाँ त प्रभु हुनुहुन्छ, नभन्नुहोस्। उहाँ पनि तपाईहरु म जस्तै मानिस हुनुहुन्थ्यो पृथ्वीमा हुँदाखेरि, तर उहाँ सधैँ प्रेममा हिँड्नु भयो। He always walked in love. त्यसै कारण उहाँको विश्वासले यति काम गरे। किन? प्रभुलाई थाहा थियो मेरो विश्वास तब गएर काम गर्छ जब म त्यो प्रेममा हिँड्छु। अहिले बाइबलमा भने जस्तै यो अन्तको दिनमा प्रेम पुरा सेलाएर गइसक्यो र बाइबलले यही भन्छ, तिम्रो पहिलो प्रेम उठाइहाल, पिक अप योर फर्स्ट लभ भनेको छ। त्यसै कारणले गर्दा मैले यो सब आज किन भनिराखेको छु भन्दाखेरि हामी अहिले भनौँ मण्डली जगतमा पनि घृणा र हिंसा र विरोध र एकदम भनौँ न यस्तो कुराले धेरै ठाउँ लियो। एउटा अर्कोसित रिसाएको छ, बिचकिएको छ, हिंसा गरेको छ। सो यो सबै किन आएको? यो अहिले यी दिनहरुमा यस्तो कुराहरु हामी किन देख्छौं? किनभने शैतानलाई थाहा छ अन्तिम झरी पहिलो झरी भन्दा शक्तिशाली हुनु गइराखेको छ। डेभल नोस सबभन्दा शक्तिशाली समयमा हामी बाँचेको छौं र अब शैतान यति डराइसक्यो, यति घबराइसक्यो। अहिले मैले यो बोल्दाखेरि पनि उनीहरु चारैतिर पुरा टाउको रन फनाएर कता कता लडिसक्यो शैतानहरु। किन? ओहो हातबाट फुत्कियो, अब त फुत्कियो भन्ने भइसकेको छ। किनभने एकचोटी तपाईहरु मैले जब त्यो प्रेम धारण गर्छौं, बाइबलमा भनेको छ पुट अन लभ, एकचोटी त्यो प्रेम धारण गर्ने बित्तिकै त्यसको राज्यको सर्वनाश हुनेछ। त्यसको राज्यको सर्वनाश हुनेछ। त्यसैकारण प्रियजन म तपाईलाई एउटै कुरा भन्छु, फरगेट अबाउट एभ्रिथिङ, सबै कुरा बिर्सिनुहोस्। तर तपाईले सधैँ जब बिहान उठ्नुहुन्छ तपाईले आफूलाई भन्नुहोस्, रोमीको 5:5 ले भन्छ, आशाले कहिले निराशा तुल्याउँदैन, किनभने परमेश्वरले उहाँको प्रेम हाम्रो हृदयमा पवित्र आत्माद्वारा वाल छेल्ती खनाउनु भएको छ। किन खनाउनु भएको छ यो प्रेम? So that we will always feel love, ताकि हामीले सधैँ प्रेम महसुस गरौं, प्रेम अनुभव गरौं, प्रेम सोचौं। त्यसैकारण बिहान उठ्ने बित्तिकै आफ्नो छातीमा हात राख्नुहोस् र भन्नुहोस्, I am full of love. मेरो हृदय प्रेमले भरिएको छ, मेरो हृदय प्रेमले भरिएको छ र म प्रेममा हिँड्न सक्छु, म प्रेममा हिँड्ने छु। So make a commitment to walk in love. तपाईले एउटा कमिटमेन्ट गर्नुहोस् कि म प्रेममा हिँड्ने छु र प्रेममा हिँड्नका लागि म, किनभने जो व्यक्ति प्रेममा हिँड्छ उसको कुनै शत्रु हुँदैन, जो व्यक्ति प्रेममा हिँड्छ ऊ कसैसितको कम्पिटिसनमा हुँदैन, जो व्यक्ति प्रेममा हिँड्छ उले कसैको विरोध गर्दैन। कसरी थाहा पाउने म प्रेममा हिँडिराखेको छु? तपाईले जब अरूको विरोध गर्नुहुन्छ, that means you are out of love. तपाई व्यवस्थामा गिरिसक्नु भयो। हेर्नुस् है, अरूको न्याय गर्ने व्यक्तिहरुलाई के भन्छ? किनभने अहिले मान्छेहरु धेरै जजमेन्टल भछन् त। उ हेरेन, त्यसलाई हेरेन, फल्ने हेरेन, ढिस्केलाई हेरेन, यो भयो त्यो, बाप रे, एभ्रीबडी इज बिजी जजिङ एभ्रीबडी के सबैले सबैको न्याय गरिरहेछ। तर एउटा कुरा जान्नु, मलाई प्रभुले आज बिहान भन्नुभयो, इफ यु जज, तिमीले कसैको न्याय गर्छौ भने नम्बर 1 तिमी प्रेमबाट बाहिर भयो र तिमी गएर व्यवस्थामा पर्यौ। किनभने व्यवस्थाले हो न्याय गर्ने, व्यवस्थाले हो रद्द गर्ने, व्यवस्थाले हो कन्डेम गर्ने, व्यवस्थाले हो नराम्रो भन्ने, व्यवस्थाले नै हो अरूको पाप उघार्ने, व्यवस्थाले नै हो। तिमी व्यवस्थामा परिहाल्यौ, व्यवस्थामा परेको छौ भने तिमी अनुग्रहबाट चिप्लिएर कहाँ पुग्यौ? हेर्नु त। र एकचोटी हामी अनुग्रहबाट चिप्लिएर हामी बाहिर निस्क्यौ भने फिनिश, हाम्रो जीवन चाहिँ नै शैतानको लागि एउटा भोज गर्ने कुरा मथन हुनेछ। डेभल विल फिस्ट अन यु, शैतानले हामीमा भोज गर्नेछ।
आज त्यसै कारण त धेरै विश्वासीहरूको जीवनमा शैतानले भोज गरिरहेछ गर्दै। किन? उनीहरूलाई थाहा छैन म त प्रेमबाट नक्ड आउट भए, व्यवस्थामा परे, व्यवस्थामा पर्ने बित्तिकै अनुग्रहबाट चिप्लिएर म कहाँ। अब त शैतानको लागि म खुल्ला मैदान भए र शैतानले बस यो खुल्ला मैदानमा हामीलाई भगुण्ड जस्तै, फुटबल जस्तै उसले जता हान्नु मन लागेछ हानेको छ। हाम्रो विश्वासले त्यसलाई रोक्नै सकेन, किनभने बाइबलले भनेको छ विश्वासको ढाल भनेको छ, फेरि फेथ इज ए शिल्ड, विश्वासको ढाल उठाऊ भनेको छ, ताकि त्यसले जति आक्रमण गरे तापनि तिम्रो विश्वासको ढालले रोक्ने छ। अहिले त छोडिदेऊ न, अघि भने नि सानो रुगा आए पनि भयो पुगे मलाई भन्ने जस्तै भइसकेछ। एउटा शैतानको सानो कुरालाई पनि हामी सामना गर्नु नसक्ने भयौं। सानो सानो परीक्षाको अगाडि पनि आमामा कस्तो डरलाग्दो गरी चिप्लिन्छ। ठुलो परीक्षा पनि होइन, सानो। किनभने शैतानले भन्छ ठुलो परीक्षाको त कामै छैन यिनीहरूलाई, सानो दिए पनि पुग्छ। आई डोन्ट वान्ट टु वेस्ट माई टेम्पटेसन भने जस्तै शैतानले यिनीहरूलाई ठुलो दिनु परेन, सानो दिए पुग्छ। हाम्रो विश्वासको ढाल, तपाईले एफिसीको 6 मा पढ्नुहुन्छ भने विश्वासलाई चाहिँ नि द शिल्ड अफ फेथ सो दैट वी कुड स्टप अल द फायरी डार्ट्स अफ द डेभल, दुष्टको आएको सबै अग्नि बाणहरूलाई रोक्नु सक्ने हो हाम्रो विश्वास। तर हेरौँ त अब हामीले यो सबै कुरालाई अब यो कुरालाई सोचेर हामी गम्भीर हुनु पर्यो। वी नीड टु गेट सिरियस। कम अन, अब पनि हामी गम्भीर भएनौँ, अब पनि त्यो विश्वासको ढाल उठाइनौँ, अब पनि हाम्रो विश्वासले केही गर्न सकेन भने कहिले गर्ने? वेन? प्रभु आउने बेला भइसक्यो र उहाँले भन्नुभएको छ जब म आउने छु त्यति बेला विल आई फाइन्ड फेथ भनेको छ। म आएपछि म विश्वास पाउने छु कि छैन? विश्वासी भनेको होइन, विश्वासी त टनाटन पाउनु हुनेछ तर विश्वासी होइन, विश्वास होइन। सो विश्वास चाहिँ ब्ल्याक एन्ड व्हाइट हो। मतलब तपाईको जीवनमा जुन कुरा हुनुपर्ने भएको छैन पनि, द्याट मिन्स योर फेथ इज नट वर्किङ। सिम्पल। टाउको दुख्यो, टाउको दुख्ने औषधि खायो, टाउको दुख्ने निको भएको छैन पनि, सिम्पल, औषधिले काम गरेन, फिनिश, होइन त? मेडिसिनले काम गरेन। अब नो मोर एक्सप्लेनेसन। अब हामीले टु मच एक्सप्लेनेसन दिनु थाल्यौं के, टु मच एक्सप्लेनेसन दिनु थाल्यौं, तर यो बिर्स्यौं कि मेरो विश्वासले किन काम गरेन। Why did my faith not work? किन मेरो विश्वासले काम गरेन? किनभने म प्रेममा कहाँ छु? Where am I in love? राम्ररी हेरौँ त, प्रेममा हिँड्ने व्यक्ति कस्तो हुन्छ? प्रेममा हिँड्नु नै अनुग्रहमा हिँड्नु हो। दयालु हुन्छ, कृपालु हुन्छ, भलो हुन्छ, उले सहन्छ। तर अब यस्तो कुरा त अहिले त हाम्रो लागि यस्तो पनि हुन्छ र, कसैले गाली गरे पनि सहन्छ र भन्ने भइसकेछ। सो द्याट इज एकदम भनौँ न एकदम नम्बर 1। किनभने मैले आज यो सबै तपाईलाई किन भनिराखेको छु भन्नाले, परमेश्वरले तपाईको जीवनमा धेरै ठूला ठूला कुरा लिएर आइदिनका लागि उहाँले काम अगाडि सारिसक्नु भयो। अब त्यो सबै ठूला कुराहरू हाम्रो जीवनमा हुनका लागि हामीलाई चाहिने कुरा यही हो। र यो कुराले हामीलाई बाधा दिइराखेको छ भने, प्रभुले एउटै कुरा भन्नुभयो, अन्तको दिनमा धेरै मानिसहरू बिच्किने छन्। यहाँ कतिजना हुनुहुन्छ तपाईँ कोसित बिच्किएर बसिराख्नु भएको छ? त्यही हो अन्तिम दिनको चिन्ह। अन्तको दिनमा धेरैजना बिच्किने छन्।
उसलाई सानो भन्नु हुँदैन, उसलाई त अलिकति टेढो आँखाले हेरे पुग्यो। कति हामी नेगेटिभली कति सेन्सिटिभ भयौं है। अब यो सबै किन भएको? Why all these things are happening? किनभने शैतानले त तपाईको त्यो विश्वासलाई रोक्नु छ नि त बाबा। तपाईको विश्वासलाई रोक्नु छ। अब तपाईले आज निर्णय गर्नुहोस्, शैतानलाई मैले यी यस्तो कुराहरूले गर्दा मैले शैतानलाई मेरो विश्वास रोक्नु दिने, त्यत्रो ठुलो काम गर्नका लागि प्रभुले मलाई बोलाउनु भएको छ। यी यस्तो कुराले मलाई रोक्नु दिने, व्हाट डु आई डु? म के गर्ने? मैले त निर्णय गरे। मैले निर्णय गरेर मैले भने प्रभु, यदि उसले कसैले मेरो मुखमा थुके तापनि, मलाई नराम्रो भने तापनि, मेरो मजाक उडाए तापनि, बरु म धेरै खुसी हुनेछु। किन थाहा छ? हो, त्यति बेला म कसरी रिएक्ट गर्ने रहेछु म आफूलाई हेर्न चाहन्छु। I want to see how I would react. यदि म पनि त्यसरी रिएक्ट गरे पनि ओहो म फेरि आई फेल्ड, म फेरि फेल भइहाले। त्यो कुरा आउने बित्तिकै यस्तो कुरा आको राम्रो हो, बिकज यस्तो कुराले नै तपाईलाई बताउँछ कि तपाई विश्वासमा कहाँ हुनुहुन्छ। नत्र त केले बताउने भन्नु त? ल केले बताउने? सबैले खाली राम्रो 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 भनेर त कहाँ हुन्छ? आज सबैलाई यो बानी लाग्यो, मलाई राम्रो भन्, मेरो हैन प्रशंसा गर, मेरो तारिफ गर, मेरो मलाई माया गर, मलाई मलाई ओहो, त्यसलाई भन्छ स्पिरिचुअल डायबिटिक लागेको, टु मच। त्यस्तो जोले भन्छ नि खाली मलाई गर मलाई गर मलाई गर, त्यो चाहिँ एउटा स्पिरिचुअल डायबिटिक पेशेन्ट हो। किनभने उसले खाली गुलियो गुलियो मिठो मिठो खोज्छ। अब त्यसलाई नलागे कसलाई लाग्छ? त्यसै कारण प्रभु येशूले बाइबलमा भन्नुभयो, धिक्कार तिमीलाई, यदि तिमीलाई जहिले पनि अरूले तिमीलाई मसारी राख्नु पर्ने, तिम्रै बढी बढाइ गर्ने, तिम्रै प्रशंसा गर्ने, अब खोज्नुहोस्, कोही विरोधीहरू खोज्दै जानुहोस्। पाउल पनि लास्टमा हैरान भए। एक दिन त उसलाई साह्रै गाह्रो भएर उसले प्रार्थना गर्यो 3 चोटि, प्रभु सहनु साह्रै गाह्रो भयो, यता फर्किन्छु हिर्काइहाल्छ, उता फर्किन्छु हिर्काइ। किनभने पाउललाई त लिटरली पिटेको थियो नि, पिट्दा पिट्दा हैरान। आज बिहान मैले पढिरहेको थिएँ पाउलले कति पिटाइ खायो भनेर। पाउल यति दुःख भयो, लास्टमा उसले प्रार्थना गरेर भन्यो, प्रभु यो हटाइदिनुहोस् मबाट, यो काँडा जस्तै भयो, काँडा काँडा। अब थियोलोजियनहरूले त्यो कुरालाई बुझेनन्, उनीहरूले यो काँडालाई चाहिने, पाउल त रोगी थियो अरे। फेरि कहिले भन्छ पाउलले एउटा ठाउँमा यो पनि भनेको छ, तिमीहरूले मलाई यति माया गर्छौ, आँखा मागे तिमीहरूले आँखा पनि झिकेर दिन्छौ, मलाई तिमीहरूले दिने थियो भनेर भन्दाखेरि अब कतिले भन्यो पाउल कानो थियो, आँखा माग्दै हिँड्यो अरे। त्यो अब मान्छेले बुझ्नु पनि छोड्यो। सो त्यो भएको लागि पाउलले त्यति दुःख भएर उसले प्रार्थना गर्दा प्रभुले के भन्नुभयो, पाउल मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, न चिन्ता नगर। किनभने यस्तै कुरामा अब म तँलाई देखाउँछु कि मेरो शक्ति र सामर्थ्य तँमा कति रहेछस्, अब देख्छस् तैले। किनभने यस्तो कुरा आएको बेलामा तैले मेरो शक्ति देख्छस्। मतलब जब यस्तो कुरा आएको बेलामा जब तँ प्रेममा हिँड्छस्, त्यो प्रेमले यति ठुलो काम गर्नेछ र तैले मेरो शक्ति देख्नेछस्। त्यसै कारण मैले तँलाई भने तेरो दुर्बलतामा मेरो शक्ति सिद्ध हुनेछ। हालेलुया। यो त कस्तो उल्टो गोस्पल भयो है। धेरैको लागि त यो त उल्टो गोस्पल भयो। हामीले राम्रो गरी हेर्यौं भने पाउलको जीवनमा
जब प्रभुले भन्नुभयो पाउल तेरो जीवनमा जब यस्तो कुरा आउँछ तब मेरो शक्ति तेरो जीवनमा सिद्ध हुन्छ, then my power will be made perfect in you. कसरी? जब तँलाई त्यस्तो हुँदाखेरि you will have to maintain a heart of love. त्यस्तो मान्छेले तँलाई त्यस्तो नराम्रो गर्दाखेरि पनि you will have to still choose to walk in love. तिमी प्रेममा हिँड्नु नै पर्छ। जब तिमी त्यस्तो स्थितिमा प्रेममा हिँड्दाखेरि मेरो शक्ति तिमीमा प्रबल भएर प्रकट हुनेछ। त्यहाँबाट पाउलले भन्यो वाउ दिस इज व्हाट इट इज, यही नै रहेछ कुरा, अबदेखि म यस्तै कुरामा घमण्ड गर्छु, ल अब यस्तै कुरामा म एकदम नै खुसी हुन्छु, यस्तै कुरामा रमाउँछु, मेरो विरोध गर्नेहरूलाई धन्यवाद दिन्छु, मलाई नराम्रो भन्नेहरूको प्रशंसा गर्छु भनेर उले त एकदम नै अर्कै प्रकारको रूप धारण गर्छ पाउलले। उले त्यो रूप धारण गरेको लागि उसको विश्वासलाई कुनै कुराले रोक्नु सक्दैन। उसको विश्वासले सबै कुरालाई छेडेर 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 जान्छ। त्यसै कारणले गर्दाखेरि प्रियजनों, this is the secret of how your faith will work. तपाईको विश्वासलाई काम गर्नु तपाईले दिने हो भने यही हो विश्वासको रहस्यमयको कुरा, विश्वासको गोप्य कुरा। This is the mystery of faith. यसलाई भन्छ विश्वासको अद्भुत रहस्य। यही हो विश्वासको रहस्य। जब तपाई र मैले यो विश्वासको रहस्यलाई थाहा पाएर हामी अगाडि बढ्यौं भने nothing will be impossible. तर तपाईको विश्वासलाई यसले जाँच्छ। You need to let your faith go through a trial. तपाईं र मैले हाम्रो विश्वासलाई हो त्यस्तो प्रकारको परीक्षाबाट भएर जानु दिनुपर्छ। तर हामी चाहदैनौं, अलिकति भन्नुहुन्न, ठुलो कुरा त परै जाओस्, पिट्नु त परै जाओस्, कुट्नु त परै जाओस्, अलिकति भन्नुहुन्न। आफूलाई चेक गर्नुहोस्, प्रियजन हो चेक गर्नुहोस्। मैले सधैं यो कुरालाई लिएर अस्ति पनि मैले भने बिकज आई डू दिस, म यो गर्छु किनभने मलाई थाहा छ कहिले कहिले म भित्र प्रेम नहुँदाखेरि आई डोन्ट इभन प्रे बिकज आई नो माई प्रेयर विल नट वर्क बिकज आई एम नट इन लभ राइट नाउ। मेरो हृदयमा रिस छ, रिस, मेरो हृदयमा कसैप्रति घृणा छ, मेरो हृदय तितो भएको छ भने आई नेभर प्रे, आई जस्ट शट माइसेल्फ। किन मलाई थाहा छ मेरो विश्वासले काम गर्दैन। तर म प्रभुलाई धन्यवाद दिन चाहन्छु। आई एम रियली ग्रोइङ, त्यो क्षेत्रमा म ग्रो गर्दैछु किनभने आई डिसाइडेड टु ग्रो। म त्यो क्षेत्रमा बढ्ने मैले निर्णय गरे। हरेक कुरा तपाईको एउटा निर्णयमा भर पर्छ। जस्ट वान डिसिजन विल चेन्ज योर वर्ल्ड। एउटा निर्णयले तपाईको सारा दुनिया बदलिदिन्छ। तपाईले निर्णय गर्नुहोस्। एभ्री डे आफूलाई भन्नुहोस् म परमेश्वरको प्रेमले भरिएको प्रेमको सन्तान हुँ। मेरो जीवनबाट प्रेम बाहेक अरु कुनै कुरा बग्ने छैन। आई विल स्टप जजिङ पिपल। मानिसको न्याय गर्नु म छोडिदिन्छु, मानिसको विरोध गर्न म छोडिदिन्छु, मानिसलाई नराम्रो भन्न म छोडिदिन्छु। कोही मेरो दाजुभाइ दिदीबहिनीहरू लडे तापनि बरु म उलाई गएर उठाउँछु, म उसको विरोध गर्दिन, उलाई माया गर्छु, उलाई अँगाल्छु, उसको पाप ढाकिदिन्छु, उसलाई बचाउने काम गर्छु। त्यस्तो निर्णय गर्नुपर्छ प्रियजन। यो विश्वासले काम गरेको हामी देख्न चाहन्छौं भने you will have to make a quality decision. एकदम नै प्योर खाटी एउटा निर्णय गर्नुपर्छ। र म तपाईलाई भन्दछु, तपाईले त्यो निर्णय गरेर जब तपाई उत्रिनु हुन्छ नि, विश्वासको त चिन्तै नगर्नुहोस्, विश्वासले आफ्नो काम गरेर भ्याइदिन्छ। हालेलुया। किनभने यो परमेश्वरको पुत्रको विश्वास हो। यो विश्वाससँग कुनै कुरा असम्भव हुँदैन। यही हो, म आज तपाईहरुलाई विश्वासको बारेमा फेरि पनि अझै पनि कति यस्तो कुराहरू छ हामीले बुझ्नु राम्रो हो, जान्नु राम्रो हो, ताकि हामी यो कुरामा हामीले भनौं न यो सेवाको नाउँ नै के राख्यौं,
It's like a final awakening. Your final awakening. It's time that we are shaken. We need to awake. हामी जाग्नु पर्यो. त्यसकारण बाइबलमा पावलले भनेको छ, हे सुतेकोहरू जाग, मरेकोहरू बिउ त भनेको छ। कहिले कहिले नजानिकन हामी मस्त सुतिसकेको हुन्छौँ। यस्तो कुरामा मतलबै हुँदैन, यस्तो कुरालाई ख्यालै गर्दैनौ, यस्तो कुरालाई के भनौँ, यस्तो कुराको परवाही गर्दैनौ र यता प्रार्थनामा लागेको छौँ, प्रार्थनाले काम गरेको छैन, सेवामा लागेको छौँ, यसले गरेको छैन, त्यसले हैरान भएर के भयो हो, के भयो भनेर हामी चिन्ता गर्छौँ। तर मलाई लागेको छ तपाईहरु कतिजना हुनुहुन्छ होला, भनौँ न, अब खाली सेवकाईको कुरा होइन, यो विश्वासले हाम्रो जीवनको प्रत्येक क्षेत्रमा काम गर्छ। प्रत्येक क्षेत्रमा तपाई कुनै कम्पनीमा काम गरिराख्नु भएको छ होला, प्रमोसन आएको छैन, किन प्रमोसन आएन, किन प्रमोसन आएन, तपाई व्यापारी हुनुहुन्छ, किन मेरो बिजनेस किन राम्रो भइरहेको छैन, अब कति कुरा यस्तो सबै कुरालाई तपाईले हेर्दाखेरि it is because एउटै कुरा हो, एउटै कुरा हो प्रियजन। तपाईहरु मैले अन्तमा एउटा कुरा भनेर अन्त गर्छु। म जहिले पनि यो मेरो भन्ने बानी छ अबाउट डेभिड। डेभिड बाइबलको दाउद, ऊ मेरो हिरो हो। म उसको जीवन हेरेर एभ्री टाइम म डेभिडको लाइफ पढ्छु। डेभिडको जीवनमा पनि कति गाह्रो थियो, अप्ठ्यारो थियो, कति खेदो थियो, कति राजाले मार्नु कोसिस गर्यो। साउल wanted to kill him every day। प्रत्येक दिन साउलले दाउदलाई मार्न कति कोसिस गर्यो, तर उले सधैँ he maintained a heart of love towards the king। राजा प्रति जहिले पनि एउटा असल प्रेमको हृदय राख्यो। he is my king। ऊ मेरो राजा हो। उले मलाई थुके तापनि ऊ मेरो राजा हो। I cannot go against my king। म मेरो राजाको विरुद्ध जान सक्दिन। म हामीलाई थाहा छ डेभिडलाई पछि गएर डेभिडको जीवनमा धेरै कमी कमजोरी पनि भयो, उले धेरै गल्ती गर्यो, yet the favor of God was upon David। दाउदको माथि परमेश्वरको फेभर स्ट्रङली थियो। किनभने डेभिड was a man of love। ऊ चाहिँ सधैँ प्रेममा हिँड्थ्यो, सधैँ उले आफ्नो प्रेमको जीवनलाई चेक गर्थ्यो। म प्रेममा कहाँ छु, कता छु, कसरी हिँडिराखेको छु, कसरी बोलिरहेको छु, कसरी सोचिरहेको छु। he was constantly checking on himself। उसले आफूलाई निरन्तर चेक गर्यो। हो प्रियजन हो, हाम्रो विश्वासले काम गर्ने हो पनि बेहोसी जीवन अब जिउनु हुँदैन, होसपूर्ण जीवन जिउनु पर्यो। अब बेहोसी जीवन जिउने होइन। जब यस्तो कुराको मतलब गर्नुहुन्न पनि हामी बेहोसी जीवन जिएको छौं, धेरै बेहोसी जीवन जियौं हामी। अब बेहोसी जीवन नजिएर अब सतर्कता, अलर्ट, कन्सियस, अवेयर लाइफ जिउनु पर्यो। बी भेरी कन्सियस, बी भेरी अलर्ट, बी भेरी अवेयर। जब तपाई एकदम सतर्क हुनुहुन्छ, सचेत हुनुहुन्छ, म तपाईलाई भन्दछु, आज प्रभुले मलाई भन्नुभयो मानिसहरू बेहोसी जीवन जिएको छन्। They don't even realize। मैले यो व्यवहारको कुरा गरेको होइन, अहिले कसैले भुल गर्ला, गल्ती गर्ला, यता पाप गर्ला, यो मैले त्यो कुरा गरेकै होइन। मैले एउटै कुरा गरेको हुँ, तपाई र मैले जब हामीले त्यो प्रेमको जीवन मेन्टेन गर्छौं नि, तपाईको जीवनको कमी कमजोरी, मेरो जीवनको कमी कमजोरी, शारीरिक कमी कमजोरी आपसे आप हटेर जान्छ। It will just disappear। त्यो जान्नुहोस्। हामीले शरीरमा सबै राम्रो गर्नु कोसिस गरे तापनि के गर्ने यदि हाम्रो जीवनमा त्यो प्रेम जुन प्रकारको हुनुपर्ने हो त्यो छैन भने। तर दाउद हेर्नुहोस् त, उसको शारीरिक कमी कमजोरी थियो, उले हत्या गर्यो, व्यभिचार गर्यो, उले धेरै भूल गर्यो, धेरै गल्ती गर्यो, तर एभ्री टाइम उले आफ्नो हृदयलाई चेक गर्यो। त्यसैकारण उले भन्यो, क्रिएट इन मी अ क्लीन हार्ट ओ गॉड। हे प्रभु, ममा सधैँ एउटा चोखो हृदय राखिदिनुहोस्। सधैँ म चोखो हृदय लिएर हिँड्न चाहन्छु। चोखो हृदय त्यही व्यक्ति हो
जसले एकदम नै प्रेममा ध्यान दिन्छ। जब तपाईहरु मैले त्यो गर्न थाल्दाखेरि बिस्तारै सबै तपाईं र मलाई दुःख दिने कुराहरू त्यो आपसे आप हटेर तपाईको विश्वासले तपाईलाई कहाँबाट कहाँ पुर्याइसकेको हुन्छ। तपाई आफै छक्क पर्नुहुन्छ, वाओ! आज मैले आफूलाई देख्दाखेरि आई एम सो थ्याङ्कफुल टु गॉड। म प्रभुलाई यति धन्यवाद दिन्छु। म अब मण्डलीको पास्टर हुँ। म अब एउटा सेवकाईको म एउटा सिनियर अब लिडर हुँ। म फाउन्डर नै हुँ। तापनि म आफैले पनि मेरो जीवनको धेरै कुराहरुमा मैले हेर्दाखेरि मैले कहाँ बिराए, किन बिराए, के कारणले बिराए, कतातिर मैले बिराए भन्ने कुरा म जहिले पनि आई लुक ब्याक। किनभने एउटा पास्टर भयो भन्दैमा, सिनियर लिडर भयो भन्दैमा हाम्रो जीवनमा आक्रमण आउँदैन भन्ने छैन। बाइबलमा हेर्नुहुन्छ भने यस्तो यस्तो महान व्यक्तिहरुको जीवनमा पनि आए, हाम्रो जीवनमा पनि आउँछ। तर मैले एउटा कुरा चाहिँ नि के देखे भन्दाखेरि गाह्रो भन्दा गाह्रो कुरा, अप्ठ्यारो भन्दा अप्ठ्यारो कुरामा पनि मैले सजिलो गरी विजय पाएको एउटा कुरा मैले देखेको चाहिँ नि। अब यो भन्दाखेरि मैले आफूलाई घमण्ड गरेको हैन। मैले जहिले पनि प्रेमको क्षेत्रलाई मेरो जीवनमा धेरै चेक गरे। म प्रेममा कहाँ छु, मैले आफूलाई जहाँ जहाँ प्रेममा चुकेको मैले पाए, एकदम नै सिन्सियरली बसेर मैले त्यो क्षेत्रमा आफूलाई डिल गरे। आई स्टार्टेड टु डिल माइ सेल्फ। जब मैले आफूलाई डिल गरिराखेको बेलामा साँच्चै पनि मेरो जीवनमा त्यो क्षेत्रमा प्रभुले ठुलो काम गरेको मैले देखे र बाँकीको कति समस्याहरू आपसे आप हट्दै गयो, आपसे आप हट्दै गयो, आपसे आप हट्दै गयो। एन्ड टुडे आज म प्रभुलाई धन्यवाद दिन चाहन्छु। I'm really enjoying the freedom of the Spirit of God. परमेश्वरको आत्माको त्यो स्वतन्त्रताको म मजा लिइराखेको छु। किनभने I decided to walk in love. मैले निर्णय गरे प्रेममा हिँड्नै पर्छ, प्रेममा हिँड्नै पर्छ भनेर। त्यसकारणले गर्दाखेरि आजको दिन म फेरि पनि तपाईलाई अरु समयहरुमा मैले हुनु त सेम कुरा कतिचोटी रिपिट गरेको छु। प्लिज तपाईहरु अप्ठ्यारो नमान्नुहोस्। त्यो रिपिट मैले किन गरे भन्दाखेरि आई जस्ट वान्ट, म यही चाहन्छु कि यो कुरा तपाईमा एकदम नै इम्पार्ट भएको म चाहन्छु। तपाईमा त्यो इम्पार्ट हुनु पर्छ। एकचोटी दुईचोटी सुनेर हुँदैन, घरि सुन्दाखेरि मलाई लागेको छ त्यो हुन सक्छ। र बी ग्ल्याड तपाईसँग परमेश्वरको विश्वास छ र तपाईले सबै गर्न सक्नुहुन्छ। यो एउटा क्षेत्र हो, तपाईले चेक गर्नुहोस्। बिकज फेथ वर्क्स बाइ लभ।